नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। म कावेरी पौडेल। सबैभन्दा पहिले प्रमुख समाचार। अर्थतन्त्रबारे व्यवसायी र जनतालाई भ्रम छर्ने काम भइरहेको अर्थमन्त्री शर्माको दावी। गभर्नरमाथि राष्ट्र बैंकको ऐन अनुसार छानबिन भइरहेको भनाई। स्थानीय तह निर्वाचनमा तालमेल गरेर अघि बढ्न गठबन्धनमा आबद्ध दलका नेता कार्यकर्तालाई आह्वान। कोही पनि विचलित नहुन आग्रह। आचार संहिता अनुगमनमा निर्वाचन आयोगको ध्यान। आयोगद्वारा नेकपा एकीकृत समाजवादी पार्टी र कांग्रेस नेता कोइरालासँग स्पष्टीकरणको माग। पाकिस्तानमा पीटीआई पार्टीका सांसदहरूद्वारा तल्लो सदन नेशनल एसेम्ब्लीबाट सामूहिक राजीनामा दिने निर्णय। संसदबाट राजीनामा दिएको घोषणा। र एएफसी फुटसल एसियन कप छनौटमा नेपालको लगातार दोस्रो हारसँगै नेपाल समूह चरणबाट बाहिरियो। अब पूरा समाचार। अर्थमन्त्री जनार्दन शर्माले अर्थतन्त्र खराब छ भनेर व्यवसायी र जनतालाई भ्रम छर्ने काम भइरहेको भन्दै अर्थतन्त्रलाई लिएर राजनीति नगर्न आग्रह गर्नुभएको छ। साथै मन्त्री शर्माले राष्ट्र बैंक ऐन अनुसार नै गभर्नरमाथि छानबिन प्रक्रिया बढाएको भन्दै आफ्नो बचाउ गर्नुभएको छ। बिग्रदो अर्थतन्त्र र गभर्नरमाथिको कारबाहीपछि बौद्धिक जमात, व्यापारी, पूर्व अर्थमन्त्री र विपक्षी दलको चौतर्फी घेरामा रहेका अर्थमन्त्री जनार्दन शर्माले आफ्नो काम र अर्थतन्त्रबारे बचाउ गर्नुभएको छ। मन्त्री शर्माले अर्थतन्त्रलाई लिएर विभिन्न दुष्प्रचार भइरहे पनि अर्थतन्त्रको अवस्था अहिले ठिक ढङ्गबाट अघि बढिरहेको बताउनु भएको हो। मैले त्यत्तिकै भनेको होइन। अहिले राजनीतिकरण गर्नका लागि जो कुरा गरिएको छ हो, कमी कमजोरी होला न हाम्रा, त्यसमा मान्न सकिन्छ। तर समग्र अर्थतन्त्र समाप्त भयो भनेर ठुलो ठुलो स्वरमा अहिले जे भनिराखेको छ त्यसले के राष्ट्रलाई फाइदा हुन्छ? सतर्कता हुने कुरो त हामी पनि छौँ। मार्जिन लगाइएको छ, अरू गरिएको छ। त्यो के को लागि भन्दाखेरि हाम्रो ट्रेड होइन, आयात, ट्रेड भनौँ, आयात वृद्धि भयो, धेरै आयो होइन। हामीलाई चाहिने कुरा भन्दा पनि अनुत्पादक क्षेत्रमा बढी आयात भयो भनेर त्यसमा केही समयको लागि गर्न खोजिएको हो। अर्थमन्त्री जनार्दन शर्माले नेपाल राष्ट्र बैंकका गभर्नरमाथि सरकारले राष्ट्र बैंक ऐन अनुसार नै छानबिन गरिएको स्पष्ट पार्नु भएको छ। सर्वोच्च अदालतका न्यायाधीशको संयोजकत्वमा छानबिन समिति बनाइसकिएको र 1 महिनामा समितिले प्रतिवेदन बुझाउनेछ। अर्थतन्त्र सुधारका लागि विलासिताका वस्तु आयात निरुत्साहित गर्ने, रेमिट्यान्स बढाउन, श्रमिकहरूको सञ्चित लगानी कोष स्थापना गर्ने र विदेशमा रहेका कामदारलाई आइपिओ र एफपिओमा कोटा छुट्याउने निर्णय गरिएको छ। विदेशमा रहेका श्रमिकहरूको बारेमा, नेपाली दरबारको बारेमा आइपिओ र एफपिओ जारी गर्दा उहाँहरूको बारेमा विशेष कोटा छुट्याउने गरी पनि हामीले प्रस्तावहरू अगाडि बढाएका छौँ। त्यसै गरी वैदेशिक लगानीलाई प्रोत्साहन गर्नमा, नीतिगत सुधार गर्न, अहिले जो लगाइएको जो सीमाहरू छ त्यसलाई परिमार्जन गर्ने, गैर आवासीय नेपालीहरूलाई पनि 5 करोड नै हुनुपर्ने भन्छ, त्यसलाई पनि परिमार्जन गर्ने लगायत हेजिङ लगायतका माध्यमबाट सहजीकरण गर्ने कुराहरू पनि अल्पकालीन मध्यकालीन कुराहरू हामीले अगाडि बढाएका छौँ। चालु आर्थिक वर्षको फागुन मसान्तसम्म 11 खर्ब 71 अर्ब रुपैयाँ बराबरको विदेशी मुद्रा सञ्चित रहेको र जुन 6.7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहेको मन्त्री शर्माको भनाइ छ। नेपालको कुल वैदेशिक ऋण 18 खर्ब रुपैयाँ भएको र चालु आर्थिक वर्षमा विदेशी ऋणको सावा तथा ब्याज भुक्तानीका लागि सरकारले 40 अर्ब रुपैयाँ मात्र खर्च गर्नुपर्ने अवस्था रहेकाले देशको अर्थतन्त्र कुनै पनि कोणबाट श्रीलङ्काको जस्तो हुनै नसक्ने मन्त्री शर्माले जिकिर गर्नुभएको छ। क्यामेरामा जयराज थपलियाका साथमा रूपा घिमिरे, काठमाडौँ। सत्तारूढ 5 दलीय गठबन्धनले ठाउँ र अवस्था अनुसार स्थानीय तह निर्वाचनमा तालमेल गरेर अघि बढ्न गठबन्धनमा आबद्ध दलका नेता कार्यकर्तालाई आह्वान गरेको छ।
प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको अध्यक्षतामा सोमबार बसेको सत्तारूढ 5 दलीय गठबन्धन बैठकले एक अपिल जारी गर्दै देशैभर ठाउँ र अवस्था अनुसार चुनावी तालमेल मिलाएर चुनावमा आपसी सहकार्य र परस्पर सहयोगको भावनाले अघि बढ्न 5 दलका सबै नेता कार्यकर्तालाई आह्वान गरेको हो। आजको बैठकमा चुनावी तालमेलका लागि संयन्त्र बनाउने विषयमा पनि छलफल भएको र त्यसको टुङ्गो मंगलबार अपराह्न 4 बजे बस्ने बैठकले लगाउने पनि कांग्रेस नेता समेत रहनु भएका सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको छ। 5 दलीय उच्च स्तरीय संयन्त्रको बैठक सम्पन्न भएको छ। बैठकमा स्थानीय निर्वाचनलाई कसरी सफलतापूर्वक सम्पन्न गर्ने र स्थानीय निर्वाचनमा 5 दलको गठबन्धनद्वारा समर्थित उम्मेदवारहरूलाई कसरी विजय गराउने यिनै बारेमा बृहत रूपमा छलफल भएको छ। 5 दलीय गठबन्धनले आफ्ना उम्मेद्वारहरूलाई अमूल्य मत दिई विजय गराउन पनि आम जनसमुदायलाई आग्रह गरेको छ। देश र लोकतन्त्रलाई जोगाउन 5 दलीय गठबन्धन बनेको उल्लेख गर्दै राष्ट्रको स्वाधीनता, नेपाली जनताको स्वतन्त्रता र उन्नतिका लागि स्थानीयवासीहरूको कठिनाई हटाउँदै तिनका आवश्यकता परिपूर्ति गर्नका लागि आगामी स्थानीय तह निर्वाचनमा पनि तालमेल गरेर अघि बढ्ने घोषणा गरिएको पनि स्पष्ट पारिएको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्ने उजुरी आएको भन्दै 3 दिनभित्र चित्त बुझ्दो जवाफ दिन नेकपा एकीकृत समाजवादीलाई निर्देशन दिएको छ। सोमबार आयोजित नियमित पत्रकार भेटघाट कार्यक्रममा आयोगले गत चैत्र 26 गते काठमाडौँमा आयोजित पार्टीको आमसभामा निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्ने उजुरी आएको उल्लेख गर्दै आधार प्रमाण सहित 3 दिनभित्र चित्त बुझ्दो जवाफ दिन नेकपा एकीकृत समाजवादीलाई निर्देशन दिएको हो। आम सञ्चार माध्यम र विभिन्न सामाजिक सञ्जालहरूमा पनि सो जानकारी आएपछि चित्त बुझ्दो जवाफ दिन सो पार्टीलाई निर्देशन गरिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। मिति 78/12/26 मा काठमाडौँको भृकुटी मण्डपमा आयोजना गरेको आमसभामा निर्वाचन आयोगले जारी गरेको आचार संहिता उल्लङ्घन भएको भन्ने गुनासो आम सञ्चार माध्यम तथा सामाजिक सञ्जालबाट जानकारी हुन आएकोले सो सम्बन्धमा के कसो भएको हो 3 दिनभित्र आधार प्रमाणसहित आयोगलाई चित्तबुझ्दो जवाफ माग गरिएको छ। त्यसैगरी आयोगले 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा भएको खर्चबारे दिएको अभिव्यक्तिलाई लिएर नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालासँग पनि जवाफ माग गरेको छ। केही दिन अघि नेता कोइरालाले 2074 सालको प्रतिनिधि सभा चुनावमा आफ्नो 6 करोड रुपैयाँ भन्दा बढी खर्च भएको अभिव्यक्ति दिएका थिए। तर आयोगमा पेश गरेको विवरणमा भने 21,75,000 रुपैयाँ मात्र उल्लेख रहेको आयोगले जनाएको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्वको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित उम्मेद्वार माननीय डाक्टर शशाङ्क कोइरालाले आफ्नो निर्वाचन खर्चको विवरणमा आयोग समक्ष 21,75,000 रुपैयाँ पेश गर्नुभएको अभिलेखबाट देखिन्छ। तर विभिन्न सञ्चार माध्यम मार्फत कोइरालाले दिनुभएको अभिव्यक्ति अनुसार 6 करोड रुपैयाँ खर्च भएको भन्ने आएकोले निर्वाचन आयोगको गम्भीर ध्यानाकर्षण भएको जनाउँदै त्यस विषयमा के कसो भएको हो 7 दिनभित्र आयोगमा जवाफ पठाउन ध्यानाकर्षण गराइएको छ। मुख्य निर्वाचन अधिकृत वा निर्वाचन अधिकृतको कार्यालय स्थापना नभएसम्मका लागि स्थानीय तह निर्वाचन आचार संहिता कार्यान्वयन भए नभएको अनुगमन गर्ने जिम्मेवारी गृह मन्त्रालय मार्फत सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई दिइएको छ। स्थानीय तह निर्वाचनको गतिविधि र सूचनालाई सहज बनाउन आगामी वैशाख 1 गतेदेखि हरेक दिन स्थानीय तह निर्वाचन बुलेटिन प्रकाशित गर्ने आयोगले जनाएको छ। गृहमन्त्री बालकृष्ण खाँडले बेरुजु फर्छौटमा उत्कृष्टता हासिल हुने गरी मेहनत गर्न नेपाल सरकारका सबै निकायलाई आह्वान गर्नुभएको छ। गृहमन्त्री खाँडले बेरुजु फर्छौटमा गम्भीर हुन र सबै आय व्ययलाई दुरुस्त गर्न पनि सम्बन्धित सबै निकायलाई सचेत गराउनुभयो। सशस्त्र प्रहरी बलका महानिरीक्षक शैलेन्द्र खनालको विदाई समारोहमा सोमबार गृह मन्त्रालयमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले पुँजीगत खर्च गर्न नसकेर बजेट नै कोल्याप्स हुने अवस्था आउन नदिन पनि सबै सरकारी निकायलाई आग्रह गर्नुभयो। उहाँले पुँजीगत खर्चको व्यवस्थापन गर्दै जनतालाई प्रतिफल दिने गरी विकास निर्माणको काममा तीव्रता दिन जरुरी रहेको पनि बताउनुभयो।
नेपाल सरकारकै समग्र विभागहरूलाई पनि बेरोजी फर्सेटमा गम्भीर हुन, बजेटलाई नियम सङ्गत रूपमा खर्च गर्न र हरिसाब दुरुस्त राख्न र बेरोजी फर्सेटमा उत्कृष्टता प्रदान गर्नका लागि पनि मेहनत गर्नुहोस् भन्ने पनि म उहाँहरूलाई पनि आह्वान गर्न चाहन्छु। भौतिक विकास र विकासले जनतालाई सबल बनाउँछ, विकास निर्माणको प्रतिफल जनतामा पुर्याउँछ। गृहमन्त्री खाँडले नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालले बेरुजु फर्च्यौट कार्यमा उत्कृष्टता हासिल गरेको भन्दै प्रशंसा समेत गर्नुभयो। कार्यक्रममा बोल्दै सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक खनालले आफू सेवाबाट अवकाश प्राप्त भए पनि देश र जनताप्रति सदा उत्तरदायी भएर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले सङ्गठनमा रहँदा आफूले देश र जनताको सेवामा समर्पित भएर लागेको र त्यो अनुभवलाई आउने दिनमा पनि प्रयोगमा ल्याउने कामलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। सिपाहीकै रूपमा आफूलाई राखेर राष्ट्र र जनताप्रति आफ्ना कर्तव्यहरू जुन अहिले म यो काम गर्दाको बखतमा एउटा सिपाहीको रूपमा जसरी मैले काम गर्दा आफूलाई समर्पित गरेको छु, भोलिका दिनमा पनि राष्ट्र र जनताप्रति नै उत्तरदायी रहेर आफूलाई समर्पित गर्ने। कार्यक्रममा मन्त्री खाँडले खनाललाई उत्कृष्ट बेरुजु फर्च्यौट सम्मान पनि प्रदान गर्नुभएको थियो। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले विज्ञान प्रविधिका क्षेत्रमा अध्ययन अनुसन्धान र अध्यापनका लागि प्रदेशले उच्च शैक्षिक संस्थाहरू निर्माण गर्ने बताउनु भएको छ। काठमाडौँमा चैत्र 27 गतेबाट सुरु भएको स्वास्थ्य वैज्ञानिकहरूको 8औं सम्मेलनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। मुख्यमन्त्री पाण्डेले बागमती प्रदेशले उच्च शिक्षा सम्बन्धी विधेयक पास गरिसकेको र त्यसबाट विज्ञान प्रविधिको क्षेत्रमा लगानी गर्ने तथा विज्ञान प्रविधि अध्यापन गराउने विश्वविद्यालयहरू बनाउने कार्यमा प्रदेश लागि परेको दावी गर्नुभयो। उहाँले विज्ञान प्रविधि सम्बन्धमा अनुसन्धानको कार्यलाई अघि बढाउँदा नगद प्रवर्धन कार्यक्रम अन्तर्गत नीति पास गरेको र सोही नीतिको आधारमा छुट्टै ऐन बनाएर बागमती प्रदेश अनुसन्धानका क्षेत्रमा अघि बढ्ने बताउनुभयो। मुख्यमन्त्री पाण्डेले प्रदेश अनुसन्धानका क्षेत्रमा नेपाल स्वास्थ्य अनुसन्धान परिषदसँग मिलेर काम गर्न तयार रहेको पनि बताउनुभयो। अध्यापन आदिका क्षेत्रमा उच्च शैक्षिक संस्थाहरू निर्माण गर्ने आदि कुराहरूमा पनि हामी प्रदेश सरकारको तर्फबाट अगाडि बढिरहेछौँ। हामीले भर्खरै उच्च शिक्षा सम्बन्धी विधेयक पास गरेका छौँ। त्यसबाट विज्ञान प्रविधिको क्षेत्रमा लगानी गर्ने र विज्ञान प्रविधिका क्षेत्रका विश्वविद्यालयसम्म पनि जन्माउने तयारी गर्ने आदि कुराहरूतिर हामी अगाडि बढेका छौँ। कार्यक्रममा स्वास्थ्य राज्यमन्त्री भवानी प्रसाद खापुङले स्वास्थ्य क्षेत्रलाई सबल, सुदृढ एवं प्रभावकारी बनाउन आवश्यक ठोस तथा अनुसन्धानका कार्यलाई निरन्तरता अघि बढाउँदै लैजान आवश्यक रहेको बताउनुभयो। उहाँले नेपालमा स्वास्थ्य क्षेत्रलाई सहज, सर्वसुलभ र दूरदराजका पहुँचविहीन जनताले पनि प्राप्त गर्ने गरी व्यवस्था गर्ने कुरामा जोड दिनुपर्ने बताउनुभयो। यस क्षेत्रलाई अझ सबल, सुदृढ एवं प्रभावकारी बनाउन आवश्यक खोज तथा अनुसन्धानका कार्यहरूलाई निरन्तर अघि बढाउँदै लैजानु आवश्यक छ। यसै सन्दर्भमा नेपाल स्वास्थ्य अनुसन्धान परिषदद्वारा गर्दै आएको कार्यको म सराहना गर्दछु। राज्यमन्त्री खापुङले नेपालको अहिलेको राजनीति अस्थिर नरहेको भन्दै स्वास्थ्य क्षेत्रमा भने स्थिरता कायम गर्नुपर्ने बताउनुभयो। सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीका उपमहासचिव डाक्टर विजय कुमार पौडेलले सरकारसँग अझै 6.5 महिनालाई वैदेशिक आयात धान्न सक्ने रकम भएको दावी गर्नुभएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय नयाँ बानेश्वरमा युवा सङ्घ नेपालले आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा बोल्दै उपमहासचिव पौडेलले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा चर्चा भए जतिको आर्थिक सङ्कट नभएको पनि बताउनु भएको छ। उपमहासचिव पौडेलले रकम बढी परिचालनमा ल्याउनको लागि अहिले उद्योग व्यवसायमा केही व्यवसायीहरूले तिर्न नसकेको ऋणलाई पुनः पुँजीकरणको सुविधा दिनुपर्ने बताउनुभयो। उपमहासचिव पौडेलले विदेशमा भएका सबै नेपालीहरूलाई आफूले जम्मा पारेको पुँजी नेपालमा डलरमा पठाउन आह्वान गरे पनि आर्थिक सङ्कटको समाधान हुने बताउनु भएको छ।
त्यो सबै ऋणलाई चाहिँ रिक्यापिटलाइज गरिदिने हो भने ब्याङ्क पनि टालपटेन, खातामा चाहिँ हिसाब आयो र उद्योगीहरू पनि ब्ल्याक लिस्टमा पर्दैनन्, काम गर्न पाउँछन्, जसले गर्दाखेरि यो व्यवसाय सुचारू हुन्छ। तत्काल गर्न सकिने भनेको सबै उद्योग व्यवसायीहरूको ऋण जसले तिर्न सकेका छैनन् त, जो टाट पल्टिँदैछन्, उनीहरूलाई रिक्यापिटलाइज पुनर्पुँजीकरणको सुविधा दिने एउटा त्यो गर्न सकिन्छ। उपमहासचिव पौडेलले विदेशमा आफन्त भएका परिवारहरूलाई स्रोत नखोजी $5 देखि $700 ब्याङ्कमा जम्मा गर्न लगाउने हो भने राष्ट्रको सङ्कट हट्ने बताउनु भएको छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले केही मानिसहरूको सन्कीपनले देशको नीतिहरू भाँडिएको आरोप लगाउनु भएको छ। सोमबार काठमाडौँमा चैत्र 27 गतेबाट सुरु भएको स्वास्थ्य वैज्ञानिकहरूको 8औं सम्मेलनमा बोल्दै सचिव भट्टराईले यस्तो बताउनु भएको हो। उहाँले अहिले देशमा विदेशी मुद्राहरूको सञ्चित घटिरहेको भन्दै यसतर्फ सचेत हुनुपर्ने बताउनुभयो। एमाले सचिव भट्टराईले नेपालले अहिले विदेशी मुद्रा आयात गर्ने भन्दा स्वदेशी मुद्रालाई बाहिर पठाइरहेको पनि बताउनुभयो। उहाँले नेपालमा शिक्षा र स्वास्थ्यमा भएको नियोजनका कारण नेपाली विद्यार्थीहरू विदेश पलायन भइरहेको बताउनु भएको छ। आज हामीसँग विदेशी मुद्राको सञ्चित छैन, घटिरहेका छ, चिन्ता व्यक्त गरेका छौँ, किनभने हामीले ज्यादाभन्दा ज्यादा निर्यात गरेका छौँ। त्यो मात्रै होइन, आज शिक्षा, स्वास्थ्य शिक्षामा भएको नियोजन, स्वास्थ्य शिक्षा खास गरी नर्सिङ र अरू कतिपय शिक्षाको नियोजन, हाम्रा कति विद्यार्थीहरू विदेशमा पलायन गरेका छन् पढ्नको लागि। सचिव भट्टराईले कुनै पनि उमेर समूहका मानिसहरूलाई स्वास्थ्यको आधारभूत सेवाबाट वञ्चित गर्न नहुने पनि बताउनुभयो। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले आत्मनिर्भर अर्थतन्त्र निर्माणमा जोड दिन उद्योगी व्यवसायीहरूलाई आह्वान गर्नुभएको छ। रुस र युक्रेन युद्धका कारण अर्थतन्त्रमा परेको नकारात्मक असरतर्फ सचेत गराउँदै सभामुख सापकोटाले मुलुकभित्रकै उत्पादनलाई बढावा दिई आत्मनिर्भर अर्थतन्त्र निर्माणमा जोड दिन उद्योगी व्यवसायीहरूलाई आग्रह गर्नुभएको हो। सोमबार नेपाल उद्योग वाणिज्य महासङ्घको 56औं वार्षिक साधारण सभामा बोल्दै सभामुख अग्निप्रसाद सापकोटाले विश्वमा देखिएको असमझदारी र युद्धको कारण अर्थतन्त्रमा देखिएको चुनौतीले आत्मनिर्भर अर्थतन्त्रको आवश्यकता औल्याएको बताउनुभयो। सभामुख सापकोटाले रुस र युक्रेन युद्धका कारण विश्व अर्थतन्त्रमा नै सकस बनाएकाले आत्मनिर्भर अर्थतन्त्र आवश्यकता रहेको प्रष्ट भएको बताउनुभयो। सभामुख सापकोटाले मुलुकमा देखा परेको अर्थतन्त्रको चुनौतीलाई सरकार र निजी क्षेत्र मिलेर समाधान गर्नुपर्ने बताउनुभयो। राष्ट्र सङ्कटमा पर्न गयो भने समृद्धि भएर मात्रै हुँदो रहेनछ। त्यसकारण तपाईँ हामी सबैमाथि, चाहे त्यो सरकार चाहे त्यो निजी क्षेत्र, सबैमाथि एउटा ऐतिहासिक जिम्मेदारी आएको छ। हामीसित कमी केही छैन, हामी हरेक हिसाबले समृद्ध हुन सक्छौँ। एउटै कमी के छ भनेदेखि मैले अघि नै भने हामीमा निष्ठा र इमानको कमी छ। त्यतातिर हामी अगाडि बढ्नेछौँ। त्यस्तै नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले नेपाललाई श्रीलङ्काको बाटोमा जान नदिन चनाखो हुनुपर्ने बताउनुभयो। उहाँले तत्काल नेपाल श्रीलङ्का जस्तो बन्दैन, तर हामी यस्तो कुरामा चनाखो भने हुनुपर्ने बताउनुभयो। चालु आर्थिक वर्षको सुरुवातदेखि अर्थतन्त्रमा चुनौती बन्दै गएकाले समयमा नै चनाखो भइएन भने केही वर्षपछि अझ खराब अवस्थामा अर्थतन्त्र पुग्न सक्ने अध्यक्ष गोल्छाले दावी गर्नुभयो। हामी गत कार्तिकदेखि नै सङ्कटमुख भएका हौँ। आयातमा केही प्रतिबन्ध लगाएर माघ मङ्सिरभन्दा करिब 30 अर्ब कम आयात पनि भएको छ। यो लम्बियो भने गैर कानुनी आयात पनि सम्भावना बढ्ने पनि देखिएको छ। यसमा पनि ध्यान पुर्याउन जरुरी छ। हामी पारदर्शितालाई महत्त्व दिन खोजिरहेका छौँ। हामी अल्पकालीन नीतिमा अल्मलिरहेका छौँ। यसले मध्यम र दीर्घकालीन सङ्कट निम्त्याइरहेको छ। श्रीलङ्का जस्तै हुन लागेको एकपछि अर्को यस्ता कदम आइरहेका हुन् कि भनेर सर्वसाधारण र उद्यमीहरूको बुझाइ छ। हामी श्रीलङ्का हुनै दिँदैनौँ, तर पहिलेदेखि नै हामी चनाखो भएनौँ भने केही वर्षमा हामी खराब अवस्थामा चाहिँ पक्कै पुग्न सक्छौँ।
त्यस्तै महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले सरकार निजी क्षेत्र सहकार्य गरेर नेपाललाई श्रीलङ्का नभएर समृद्ध नेपाल बनाउनु पर्ने बताउनुभयो। मुलुकको अर्थतन्त्र बाहिर प्रचार भए जस्तो श्रीलङ्काको जस्तो अवस्थामा नपुगेको वरिष्ठ उपाध्यक्ष ढकालको भनाइ थियो। अहिले नै मुलुक श्रीलङ्काको बाटोमा गयो भनेर प्रचार गर्नुभन्दा पनि कालो बादलभित्र पनि चाँदीको चाहिँ घेरा हुने भएकोले त्यसको खोजी गर्न हामी सबैजना सबै पक्षबाट चाहिँ लागौँ भन्ने चाहिँ मेरो चाहिँ आग्रह हो। तर मेरो यसको आशय हामी एकदमै सुरक्षित छौँ, सतर्कता चाहिँ अपनाउनै पर्दैनौँ भन्ने चाहिँ पक्कै होइन। उपाध्यक्ष ढकालले नेपाल श्रीलङ्काको बाटोमा गयो भनेर प्रचार गर्नुभन्दा कालो बादलभित्र चाँदीको घेरा हुने भएकाले त्यसको खोजी गर्न लाग्नुपर्ने बताउनुभयो। उहाँले नेपालको अर्थतन्त्र श्रीलङ्काको अवस्थामा नभएको भन्नुको आशय भने मुलुकको अर्थतन्त्र एकदमै सुरक्षित छ, सतर्कता अपनाउनु पर्दैन भन्ने अवस्था नरहेको बताउनुभयो। नेपाल राष्ट्र बैंकी कायम मुकायम गभर्नर डाक्टर नीलम ढुङ्गाना तिमल सिन्हाले बैंकिङ प्रणालीमा तरलताको चाप कायम रहेकाले केही समय धैर्य गर्नुपर्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा भएको तेस्रो राष्ट्रिय लघुवित्त सदस्य सम्मेलनमा बोल्दै कायम मुकायम गभर्नर ढुङ्गानाले लघुवित्त तथा समग्र बैंकिङ क्षेत्र नै तरलताको चापबाट गुज्रिरहेकाले सबैले केही समय धैर्य गर्नुपर्ने बताउनु भएको हो। उहाँले बैंकिङ क्षेत्र मात्रै नभएर लघुवित्तमा समेत तरलता र ब्याज दरको समस्या रहेको बताउनुभयो। तरलता तथा ब्याज दरमा आएको उतार चढावका कारण समग्र अर्थतन्त्र र जनताले पीडा भोग्नु परेको कायम मुकायम गभर्नर ढुङ्गानाले दावी गर्नुभयो। उहाँले व्यापार चक्रको पनि साइकल हुने भएकाले बिस्तारै सबै कुरामा सुधार आउँदै जाने बताउनुभयो। लघुवित्त वित्तीय संस्थाहरूमा पनि तरलताको समस्या अवश्य नै परेको छ। ब्याज दरको समेत समस्या छ भन्ने चाहिँ बहस पनि जारी नै छ। लघुवित्तले मात्रै होइन, समग्र अर्थतन्त्रले, समग्र जनताले नै पीडा भोग्नु परेको हामी सबैलाई जानकारी नै छ। कायम मुकायम गभर्नर ढुङ्गानाले समावेशी आर्थिक विकासका लागि नेपालमा भएका विभिन्न प्रयासका बावजुद पनि अझै कुल जनसङ्ख्याको 18% हिस्सा गरिबीको रेखा मुनि रहेको बताउनुभयो। उहाँले लघुवित्तले गरिबी र लक्षित समुदायको आर्थिक पुनरुत्थान गर्न लैङ्गिक हिंसा र महिला सशक्तिकरणलाई टेवा तथा आर्थिक असमानतालाई कम गर्ने काममा महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। मेलम्ची खानेपानी विकास समितिले मंगलबार मेलम्चीको पानी सुरुङमा भर्न सुरु गर्ने तयारी गरेको छ। टनेल सफा गर्ने काम सकिएपछि भोलि बिहानदेखि सुरुङमा पानी भर्न सुरु गर्न लागिएको हो। गत असार 1 गते आएको बाढीले मेलम्ची खानेपानी आयोजनाको मुहानमा क्षति पुगेको थियो। मुख्य मुहानमा बाढीले क्षति पुर्याएपछि मेलम्चीको पानी फेरि काठमाडौँ ल्याउन सकिन्छ कि सकिँदैन भन्ने अन्यल बढेको थियो। बाढीले पुरेको संरचना सफा गरेर अस्थायी रूपमा पानी ल्याउन सकिने भएपछि चैत्र मसान्तसम्म काठमाडौँमा पानी ल्याउने लक्ष्यका साथ मुहानमा थुप्रिएको गिरग्यान हटाउन थालिएको हो। प्रोटोकल अनुसार 260 देखि 265 लिटरको दरले टनेलमा पानी हाल्नुपर्ने हुन्छ। टनेल भरिसकेपछि मात्रै पुरै पानी हाल्ने समितिले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 22 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3972 जनाको पीसीआर गर्दा 22 जना र 1172 जनाको एन्टिजेन परीक्षण गर्दा कसैमा पनि संक्रमण नदेखिएकाले जम्मा 22 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 46 जना निको भएका छन् भने हाल देशभर 568 जना सक्रिय संक्रमित रहेका छन्। कोरोनाका बिरामी मध्ये 11 जना आइसियु र 1 जना भेन्टिलेटरमा उपचारमा छन्। यस्तै 10 वर्ष मुनिका 1 जना बालबालिकामा कोरोना संक्रमण देखिएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका कसैमा पनि कोरोना संक्रमण देखिएको छैन। अब आर्थिक समाचार। सत्ताइसौं क्यान इन्फोटेक 2022 आगामी वैशाख 7 गतेदेखि 12 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा आयोजना हुने भएको छ।
क्यान महासङ्घले सोमबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी कार्यक्रमको मिति सार्वजनिक गरेको हो। 6 दिनसम्म आयोजना हुने IMEP इन्फोटेक 2022 इन एसोसिएसन विथ MCT स्मार्ट QR को तयारी अन्तिम चरणमा पुगेको आयोजकले जनाएको छ। यो सूचना तथा सञ्चार प्रविधि र मनोरञ्जन सम्बन्धी देशको एकमात्र प्रदर्शनी हो। क्यान इन्फोटेकको यो संस्करणमा विश्वव्यापी रूपमा सहभागिता हुन सक्ने गरी भर्चुअल प्रदर्शनीको समेत व्यवस्था गरिएको छ। अघिल्लो वर्ष करिब 3.5 लाखले अवलोकन गरेको इन्फोटेक मेलामा यस वर्ष पनि सोही सङ्ख्यामा अवलोकनकर्ता आउने आयोजकले अपेक्षा गरेको छ। सोमबार शेयर बजार मापक नेप्से परिसूचकमा गिरावट आएको छ। सोमबारको कारोबारमा नेप्से 44.64 अङ्कले घटेर 2419.80 बिन्दुमा झरेको छ। सोमबार कारोबारमा आएका 233 कम्पनीको 50,95,000 किता शेयर 2 अर्ब 26 करोड 7,86,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। नेप्से परिसूचकमा गिरावट आए पनि गत बिहिबारको कारोबार रकमभन्दा सामान्य सुधार भएको छ। नेप्सेका 13वटै उपसमूहको परिसूचक राताम्य भएको छ, जसमध्ये अन्य उपसमूहको परिसूचक सर्वाधिक 4.62% घटेको छ। त्यस्तै जीवन बिमा, वित्त, लघुवित्त, होटल तथा पर्यटन, लगानी, उत्पादन तथा प्रशोधन र व्यापार उपसमूहको परिसूचक घटेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले वैदेशिक रोजगारीमा जाने व्यक्तिको अभिमुखीकरण तालिमलाई कडाइका साथ लागू गरिने बताउनु भएको छ। मन्त्री श्रेष्ठले अनिवार्य रूपमा लिनुपर्ने अभिमुखीकरण तालिम नलिई तालिमको प्रमाणपत्र मात्र लिने र दिने गरिएको पाइए कडा कारबाही गरिने बताउनु भएको हो। सेवाग्राहीहरूलाई प्रदान गरेको सूचना र जानकारीले वैदेशिक रोजगारी सुरक्षित र उपलब्धिमूलक हुने भएकोले पूर्व प्रस्थान अभिमुखीकरण तालिमलाई समयानुकूल बनाइने उहाँको भनाइ छ। श्रम मन्त्रालयले पूर्व प्रस्थान अभिमुखीकरण तालिमको अभावले वैदेशिक रोजगारीका क्रममा बढेको जोखिमलाई कम गर्न यो नियम लागू गर्न लागेको जनाएको हो। पूर्व प्रस्थान अभिमुखीकरण तालिममा गन्तव्य मुलुक सम्बन्धी जानकारी, वैदेशिक रोजगार सम्बन्धी कानुन, सुरक्षित रोजगारी तथा अन्य हक अधिकारका विषयमा जानकारी दिइनेछ। अब खेलकुद समाचार। AFC फुटसल एसियन कप छनौटमा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। किर्गिस्तानको बिस्केक स्थित गार्पोम्स स्पोर्ट्स कम्प्लेक्समा सोमबार ताजिकिस्तानसँग 11 गोल अन्तरले पराजित हुँदै नेपालले दोस्रो हार बेहोरेको हो। नेपालले सुरुवाती 1 गोलको अग्रता बनाए पनि फराकिलो हार बेहोरेको हो। पहिलो हाफमा 1-1 गोलको बराबरी खेलेको नेपालले दोस्रो हाफमा लगातार गोल बेहोरेको थियो। आदिल हामिदले गोल गर्दै नेपाललाई सुरुवाती अग्रता दिलाएका थिए। यस हारसँगै नेपाल समूह चरणबाट बाहिरिएको छ। यसअघि पहिलो खेलमा नेपाल उज्बेकिस्तानसँग 5-1 गोल अन्तरले पराजित भएको थियो। छनौटको सेन्ट्रल र साउथ जोन अन्तर्गत समूह बीमा रहेको नेपालले अब अन्तिम खेलमा अफगानिस्तानसँग मङ्गलबार खेल्नेछ। अब मौसम समाचार। अन्त्यमा आजको डायरी। निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्ने उजुरी आएको भन्दै 3 दिनभित्र चित्तबुझ्दो जवाफ दिन नेकपा एकीकृत समाजवादीलाई निर्देशन दिएको छ।
सोमबार आयोजित नियमित पत्रकार भेटघाट कार्यक्रममा आयोगले गत चैत्र 26 गते काठमाडौँमा आयोजित पार्टीको आमसभामा निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्ने उजुरी आएको उल्लेख गर्दै आधार प्रमाणसहित 3 दिनभित्र चित्तबुझ्दो जवाफ दिन नेकपा एकीकृत समाजवादीलाई निर्देशन दिएको हो। सत्तारूढ 5 दलीय गठबन्धनले ठाउँ र अवस्था अनुसार स्थानीय तह निर्वाचनमा तालमेल गरेर अघि बढ्न गठबन्धनमा आबद्ध दलका नेता कार्यकर्तालाई आह्वान गरेको छ। आजको बैठकमा चुनावी तालमेलका लागि संयन्त्र बनाउने विषयमा पनि छलफल भएको र त्यसको टुङ्गो भोलि अपराह्न 4 बजे बस्ने बैठकले लगाउने पनि काङ्ग्रेस नेता समेत रहनुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको छ। गृहमन्त्री बालकृष्ण खाँडले बेरुजु फर्चौटमा उत्कृष्टता हासिल हुने गरी मेहनत गर्न नेपाल सरकारका सबै निकायलाई आह्वान गर्नुभएको छ। उहाँले पुँजीगत खर्चको व्यवस्थापन गर्दै जनतालाई प्रतिफल दिने गरी विकास निर्माणको काममा तीव्रता दिन जरुरी रहेको पनि बताउनु भएको छ। इम्यानुअल म्याक्रोले फ्रान्समा भएको चुनावको पहिलो चरणमा राष्ट्रपतिमा जित हासिल गरेका छन्। उनले दोस्रो चरणको चुनावमा दक्षिणपन्थी नेत्री मारिन ली पेनसँग प्रतिस्पर्धा गर्नेछन्। पहिलो चरणमा उनले राम्रो जित हासिल गरेका छन्, तर सर्वेक्षणहरूले दोस्रो चरणको प्रतिस्पर्धा सङ्घर्षपूर्ण हुने बताएका छन्। फ्रान्सको राष्ट्रपति चुनावमा कुल 12 जना उम्मेद्वार रहेकोमा 3 जनाले 10% भन्दा बढी मत प्राप्त गर्न सकेका हुन्। एएफसी फुटसल एसियन कप छनौटमा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। किर्गिस्तानको बिस्केक स्थित गार्जोम्प स्पोर्ट्स कम्प्लेक्समा सोमबार ताजिकिस्तानसँग 11-1 गोल अन्तरले पराजित हुँदै नेपालले दोस्रो हार बेहोरेको हो। यस हारसँगै नेपाल समूह चरणबाट बाहिरिएको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।